हरिहंकारम भनेर जैनीहरूले उच्चारण गरेका छन्। ओम ओम मणि पद्महीन भनेर बौद्धहरूले ओंकारको जप गरेका छन्। एक ओंकार सत्क्रियकार भनेर सिखहरूले ओंकारको जप गरेका छन्। यो वैदिकहरू, बौद्धहरू, जैनहरू, सिखहरू र अरू संसारका जति पनि हिन्दू छन् ओम गौ भन्ने, ओमको उच्चारण गर्ने, गौ भन्ने गाई आमा भन्ने, गाईलाई आमा मान्ने, ओम भनेर ओमकारको उच्चारण गर्ने जति संसारका हिन्दूहरू छन् तिनीहरूको हिन्दू विद्या, हिन्दू धर्म, हिन्दू दर्शन, यो हिन्दू दर्शनको प्रतिपादन गर्ने आजको सम्मेलन, आजका सम्मेलनको उद्देश्यमा हिन्दू दर्शनको दिग्दर्शन, यो हिन्दू दर्शनका लागि समस्त विद्यार्थीहरूले बिहान लगभग 1,500 विद्यार्थीहरूले आज गायत्री दीक्षा, आमाको दीक्षा, गुरुको शिक्षा तिनका प्राप्त गरे। त्यसपछि अध्यात्म सम्मेलन भयो। अध्यात्म सम्मेलनमा अध्यात्म सम्मेलनको यो उद्घाटन कार्यक्रम हो। उद्घाटन कार्यक्रममा मोक्षद्वारको उद्घाटन, यो मोक्षद्वारको गर्ने काम हामीहरूले गर्नुपर्छ। त्यो गर्ने काममा हामीहरूले यताउता चित्त चञ्चल गर्ने होइन, हलचल गर्ने होइन। शान्त उपासित सज्जनानीति शान्त उपासित सज्जन सदनम तल्लम शान्त उपासित अकारस्थ उकारस्थ मकार बिन्दुलक्षण क्रीडा मात्रा सीता यत्र तत्परम ज्योतिरोमिति। यो 3 प्रकारको ज्योति स्वरूप ओंकारको उच्चारण गर्ने काम गर्ने, यो ओंकारको उच्चारण गर्ने एक ओंकारबाट समस्त संसारको लय उदय, जहाँबाट लय हुन्छ, जहाँबाट उदय हुन्छ, जहाँबाट लय हुन्छ, त्यो एक अक्षरको ओंकार सम्पूर्ण एक वर्ण निरम्बिसम कर्मवीर वर्णदान गतम, एउटै ईश्वर छ, एक ईश्वरको सन्तान, एउटै जाति छ, एक वर्णको विश्व कर्मले भिन्न भिन्न भएको छ। अन्तमा आदिमा एक थियो, अन्तमा एक हुन्छ र माझमा यो झालेमाले अलिकति शाखा प्रशाखाहरू हुन्छन्। आधा अन्त्य नास्ति वर्तमान तथा आदि अन्तमा जो छैन त्यो वर्तमानमा पनि छैन। त्यस कारणले त्यो भेद न आदिमा थियो न अन्तमा छ न मध्यमा देखिएको कल्पित भेद हो। त्यो भेद अभेद हो। अभेदी भेद कल्पना एकता अनेकता, एकतामा त अनेकता देखिएको हो। त्यसैको नाम हो सर्वम खलिदम ब्रह्म तत्त्वमसि अहम ब्रह्मास्मि। यसैको नाम हो अहम ब्रह्मास्मि तत्त्वमसि तज्ज्ञानमनन्तम ब्रह्म सत्यम ज्ञानमनन्तम ब्रह्म। यसैको नाम हो परमे विहिता मारुत सखे तेजस्वी बन्धो जल धातर्व्योम निबद्धलेश भवताम् पंच प्रणव मंडली युष्मस्तंगवशोक जात सुखतो विवेक स्फुरन निर्मल ज्ञानापास्त समस्त मोहमयी लीले परे ब्रह्मणी। ये पर ब्रह्ममा लीन हुने बेला ज्ञानी मानवले प्रार्थना गर्छ, हे माता मेदिनी, हे धरती माता, देव में पिता, माता में पृथ्वी, विप्रहम पृथिव्या हमें माते प्रसिद्धि। ये पांच भौतिक शरीर नटाइकन मानवले मोक्ष पाउन जीव भटकिरहन्छ। त्यस कारणले मुक्ति पाउने सोला, मुक्तिको अधिकारी सोला, ज्ञानी सोला मानव हो। त्यस कारण यो मानवको सेवामा पञ्चमहाभूतको पूजा छ। माता मेदिनी सबभन्दा ठुलो अंश माताको छ, पृथ्वीको छ। सात मारुत हाम्रो पिता वायु छ, सखे तेज सखा छ, मित छ र सखा छ र आफ्नो मित्र छ। भ्रातर व्योम भाइ आकाश छ, विबद्ध यस भवताम जल पनि हाम्रो मित्र छ अनि भित्र छ बाहिर छ सर्वत्र। यी 5 प्रकारका परिवारसित अन्तिम मोक्ष हुने बेलामा परब्रह्ममा लीन हुने बेलामा लिए परब्रह्मणी। म अब परब्रह्ममा लीन हुँदैछु, मोक्ष पदमा जाँदैछु। तिमीहरूसँग फेरि भेट हुने छैन, तिम्रो नाता रहने छैन। तिम्रो नाता गोता नाम रूपले दिलायो। समुद्रमा जाने नदीहरूको नाम रूप रहँदैन, नाम रूपको अन्त हुन्छ। त्यसै गरी अब म त्यो परब्रह्म समुद्रमा गएर लीन हुँदैछु। मेरो नाम रूप केही रहने छैन। यो जीव भन्ने नाम र यो पञ्चमहाभूतको नाता शरीर भन्ने कुरा रहने छैन। त्यस कारणले अब तपाईँहरूबाट अलविदा, अन्तिम विदा मागेर नमस्कार छ, अन्तिम वन्दना गरेर म जाँदैछु भन्ने त्यो मोक्ष पदमा जाने हाम्रो अध्यात्म विद्या, त्यो अध्यात्म विद्याको सम्मेलन आज छ।
ठुल्ठुला विद्वान, ठुल्ठुला मनीषी, ठुल्ठुला महर्षि, ठुल्ठुला ऋषिमुनिहरू आएका छन्। तिनीहरूले अहिलेदेखि अब आरम्भ हुन्छ। यसको समाप्ति 12 बजे हुनेछ। रातको 12 बजेसम्म यो अहिले यहाँ छ। त्यसपछि यहाँबाट जाडो लाग्यो भने हाल आकाशमा त्यतिको भाग्य छैन, जाडो पनि छैन। सकियो भने यही बस्नु पर्ला, यहाँ सकिएन भने यज्ञ मण्डपमा जानु पर्ला, यहाँ पनि पुगेन भने सभा भवनमा जानु पर्ला। सभा भवनमा वरिपरि चन्दीहरू छन्, वरिपरि सबैसित निकाली जानु पर्ला। वरिपरि बसेर भित्र बसेर केही बाहिर बसेर जाडो नपाउने होइन, बाहिर बस्ने जाडो मान्ने हामी भित्र बसेर रात्रि ब्रह्मगोष्ठी रात्रिमा पनि हुनेछ। यो ब्रह्मगोष्ठीमा रात्रिमा बसेर हामीहरूले आज रात्रिको 12 बजेसम्म यो अध्यात्म चर्चा, अध्यात्म चिन्ता, अध्यात्म गोष्ठी गर्नुपर्नेछ। र अध्यात्म गोष्ठीको यो उद्घाटनको अर्थ यहाँ जीवात्माले गएर सम्पूर्ण प्रकृतिका विकारहरूलाई लिएर, सारा ज्ञानेन्द्रिय कर्मेन्द्रिय सूक्ष्म शरीरलाई लिएर, सम्पूर्ण 10 प्राणलाई लिएर साथमा आफ्नो साथमा बल सहित जीवात्माको एउटा सेनापति गएर जानेर जिउने ठाउँ यो पश्चिम मार्गबाट, कुनै मार्गबाट अनि आध्यात्मबाट यो ब्रह्मरन्ध्रमा गइसकेपछि ब्रह्मरन्ध्रको ढोका आफै खुल्छ। बाहिर आइपुग्नु भन्ने हाजिरी दिएपछि, उपस्थिति दिएपछि भित्रबाट आउनु भन्ने हुकुम आउँछ र भित्रबाट ढोका खुल्छ। भित्रको ढोका बाहिरपट्टि खुल्छ। यसरी बाहिरपट्टि खुल्छ, फेरि भित्र आइसकेपछि बन्द हुन्छ। त्यो भित्र गइसकेपछि जोतमा जोत मिल्छ, तेलमा तेल मिल्छ, घिउमा घिउ मिल्छ, गङ्गा यमुनाको मेल हुन्छ, पानीमा पानी मिल्छ, बानीमा बानी मिल्छ, जस्ताको तस्तै स्वरूपमा स्वरूप मिल्छ, आत्मामा आत्मा मिल्छ, जीवात्मा परमात्मासँग मिल्छ र त्यहाँ दुईको एकता हुन्छ। त्यो जोतमा जोत मिलेपछि त्यहाँ द्वैत भाव रहँदैन, अद्वैतवाद हुन्छ, अद्वैत भाव हुन्छ, अद्वैत विद्या हुन्छ, अध्यात्म विद्या हुन्छ। त्यो ढोका खोल्ने को नाम हो उद्घाटन। त्यो ढोका खोल्ने अध्यात्म विद्याको उद्घाटन हो। त्यो उद्घाटन कार्य आज चल्दैछ र त्यो उद्घाटनको काम आज हुँदैछ। यो उद्घाटनका कार्यक्रममा हामीहरूले शान्त भएर, गम्भीर भएर अब आरम्भ भयो, आसनमा त लाग्यो। यो उद्घाटनका कार्यक्रममा मलाई उद्घाटनको कार्यक्रम दिएको थियो र मैले अध्यात्म सम्मेलनको आज तपाईँहरूका अगाडि उद्घाटन गर्दैछु। यो उद्घाटन गर्दैछु भन्ने व्यवहार हो, यो औपचारिक मात्र हो। कसैले कसैको उद्घाटन गर्ने होइन, उद्घाटन स्वयं हुन्छ। प्रत्येकले साधना गर्नुपर्छ। साधना गरेपछि आफ्नो ब्रह्मद्वारको उद्घाटन आफै हुन्छ। त्यो ब्रह्मद्वारको उद्घाटन भएपछि आत्माको मेल, जीवको शिरको मेल, जीव र शिरको एकता स्वयं हुन्छ। त्यसमा कुनै प्रकारको भेदभाव रहँदैन, एक आत्मा हुन्छ। समुद्रमा गएर यो गङ्गा मिलेपछि, समुद्रमा गएर सम्पूर्ण नदीहरू मिलेपछि जीव र दुई भेद रहँदैनन्। त्यसै गरी हामीहरू जीव र शिव मिलेपछि भेद रहँदैन, त्यहाँ उद्घाटन भन्ने शब्दै रहँदैन। अशब्द मस्पर्श मरूप मध्यम तथा रसम नित्य मदङ्गमस्यत्। त्यहाँ हेतो भातो निवर्तन्ते अप्राप्य मनसा सह, जहाँबाट मन वचन दुवै फर्कन्छन्, बुद्धि जहाँबाट फर्कन्छ, जहाँदेखि पर जाने त्यसको बाटो छैन, गम छैन। जहाँसम्म पुगेर थाकिसकेपछि फर्कन्छ। त्यो फर्कने ठाउँको नाम हो मोक्ष पद, मोक्ष द्वार र मोक्ष मार्ग, मोक्ष भवन। त्यो मोक्ष भवनको उद्घाटन नै हो अध्यात्म विद्याको, अध्यात्म सम्मेलनको उद्घाटन हो। यो अध्यात्म सम्मेलनको उद्घाटनलाई तपाईँहरूले महान उद्घाटनको कार्यभार दिनुभएको थियो। औपचारिक उद्घाटन मात्र गरियो। त्यो औपचारिक उद्घाटनका लागि हामीहरूले यहाँ साधना गर्नुपर्ने छ। यहाँ आसन प्राणायाम प्रचार धारणा ध्यान गर्नुपर्ने छ। यम नियम आसन प्राणायाम प्रचार धारणा ध्यान अष्टाङ्ग साधना हुनेछ। यो ब्रह्मचर्य आश्रममा, यो विद्यापीठमा यहाँका विद्यार्थीहरूले, यहाँका अध्यापकहरूले, यहाँका अतिथिहरूले, यहाँका कल्पवासीहरूले, यहाँ आउने सबै यात्रीहरूले यो अभ्यास गर्नेछन्, यो विद्या प्राप्त गर्नेछन्, यो अध्यात्म विद्या पाउनेछन् र तिनीहरूले स्वयं उद्घाटन गर्नेछन्। उद्घाटन गरिरहनु पर्ने छैन। यो उद्घाटन केवल औपचारिक मात्र हो। त्यो मोक्ष द्वारको उद्घाटन नै यो अध्यात्म विद्याको उद्घाटन हो, अध्यात्म सम्मेलनको उद्घाटन हो। यो कुरालाई
सबैले बुझेर जानेर राम्रोसँग आफ्नो हृदयको पटल उद्घाटन हनुमानले आफ्ना हृदयको ढोका उघारे र ज्ञानीहरूले आफ्ना आफ्ना ब्रह्माण्डका ढोका उघारे, ऋषि महर्षिहरूले आफ्नो मोक्षद्वारको उद्घाटन गरे। त्यो उद्घाटन गर्ने काम हामीहरूले आज यहाँ पवित्र मेची अञ्चलमा, पवित्र झापा जिल्लामा, पवित्र कनकामाईका धारमा र पवित्र कोटी ओमका फलामा, पवित्र यज्ञ स्थलमा, पवित्र ज्ञान यज्ञ ज्ञान मञ्चमा यो अध्यात्म विद्याको अध्यात्म सम्मेलनको उद्घाटन भयो। उद्घाटनम उद्घाटनम उद्घाटनम, स्वागतम स्वागतम स्वागतम। ओम शान्ति शान्ति शान्ति। अब तपाईहरूले स्वामी कैलासानन्दज्यूको अध्यक्षतामा आजको यो अध्यात्म सम्मेलन चल्दैछ। यो अध्यात्म सम्मेलन चल्दैछ र त्यो अध्यात्म सम्मेलनको कार्यक्रममा ठुल्ठुला मनीषी महर्षिहरू आएका छन्, अध्यात्म विद्याको पोको ल्याएका छन्, अध्यात्म विद्याका अमृतका घडा ल्याएका छन्, बर्साउने छन् र त्यसका लागि तपाईहरू सुपात्र सुक्तिपात्र बनेर शान्तिपूर्वक आफ्नो आसनमा रहनुहोस्। अब अध्यात्मका अमृतमय प्रवचनहरू आउँदैछन्, ऋषि मुनिहरू यो ज्ञान मञ्चमा आउँदैछन्, उनीहरूले अमृत वर्षा गर्नेछन्। ओम शान्ति शान्ति शान्ति। सञ्चालक महोदय, अब यसपछि एउटा अध्यात्मवादीलाई उठाइदिनुहोस्। बस्नुहोस् शान्तिपूर्वक, कतै जाने आने काम छैन, शान्ति। सबैजना शान्त भएर बसिदिनुहोस्। अब हाम्रो एक पटक जय होस् गरौँ। ओमको विश्व कल्याणको ध्वनिको गायत्री माताको सत्य सनातन धर्मको। अब हाम्रो शान्त भएर बसिदिने उहाँहरूको समक्षमा अब पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको आफ्नो आध्यात्मिक चिन्तन उहाँहरूको समक्षमा अभिव्यक्त गर्न आउँदाखेरि अब भूतपूर्व प्रधानमन्त्री कोइरालाको शान्त भएर बसिदिनुहोस्। शान्त भएर बसिदिएपछि मात्र अति राम्रो हुन्छ। अब ये सूर्यलाई दूर देखाए जस्तो अब यसका यदि हमको अगाडि मैले आध्यात्मिकका बारेमा के गायक भन्ने हो यदि मैले, तर हामी हिन्दू अधिराज्यका निवासी, हिन्दू अधिराज्यबाट हामी हिन्दुत्वको रक्षणार्थ हामी सबैले प्रतिबद्ध रहेका छौँ र हामीहरूले सदा हिन्दुत्वको रक्षा गर्नुपर्ने हाम्रो हिन्दू राज्यको नागरिकका हैसियतले हाम्रो कर्तव्य पनि हो र त्यस प्रयासमा जुन हामीले अहिले विश्वकोशी यज्ञ भयो त्यसबाट निश्चय नै हाम्रो हिन्दुत्वको संरक्षण भएको मलाई लाग्दछ र हाम्रो हिन्दुत्व नीति विधान छ जस्तो कि भर्खरै मोदीजीले तपाईँहरूलाई सुनाउनु हो, जसमा कुनै प्रकारको विभेद छैन, कुनै प्रकारको मतमतान्तर छैन, आधारभूत रूपमा आध्यात्मिक रूपमा सबै एकै हो र आध्यात्म भनेको कुरा आफ्नो आत्मको चिन्तन गरिने आध्यात्म हो भन्ने जस्तो भइरहेको छ। र त्यो आध्यात्मको चिन्तनपछि जुन हामीले निर्वाह गर्नुपर्ने आफ्नो कर्तव्य हो, आफ्नो छिमेकीका प्रति आफ्ना
वरपर वस्तुहरूका प्रति हामीले जुन कुराबाट हामीले आफू पीडा हुन्छ र आफूलाई सुख हुँदैन त्यो भावना अरूलाई पनि नआओस्, त्यो दुःख अर्कालाई पनि नआओस् भन्ने जुन भावना राख्नु हो, त्यही भावनाले सबभन्दा ठुलो आध्यात्मिक भूमिका हो भनेको लागि भोलिकाल हामीले आध्यात्मिक चिन्तनबाट मोक्ष प्राप्ति गर्ने कुरा भर्खर हामीले सुन्यौँ। उहाँबाट हामीले सुनेका चित्र उपदेशहरू हुन्, ती उपदेशहरूलाई हामीले हृदयमान गरेर आफ्ना जीवनमा उतार्न सक्यौँ भने निश्चय नै हाम्रो श्रद्धा, हाम्रो यज्ञ प्रेमी, हाम्रो आयुमा यो सफल हुनेछ। यसबाट हामीले प्रेरणा पाएर यो प्रेरणा आजका लागि विचार दिनको लागि मात्र होइन, सँगै यो प्रेरणा हाम्रो हृदयमा वास गरेर हामी आध्यात्मप्रति आफ्नो चिन्तनप्रति हामी लाग्यौँ र हामी त्यसमा व्यवहार आफ्नो ती चिन्तनहरूलाई आफ्नो व्यवहारमा पनि हामीले उतार्न सक्यौँ भने मलाई लाग्दछ गुरुजीले जुन हामीले गुरुजीले जुन हामीलाई उद्देश दियो यो सार्थक हुन्छ। हामीले उहाँले उहाँको ज्ञानको गङ्गा जसरी भयो यो कनका नारी बगिराख्नु भएको छ, त्यसमा कति अघि पानी हामीले लिन सक्छौँ त्यो हाम्रो यसमा निर्णय गर्दछ। त्यो प्रवाहित भइरहेको छ, ज्ञानको धारा बगिरहेको छ, तर त्यो ज्ञानको धारालाई हामीले कति ग्रहण गर्न सक्छौँ त्यो हाम्रो पात्रत्वमा हाम्रो आफ्नो आत्मा निर्भर गर्ने कुरा हुनाले त्यसलाई हामीले जागरण गरायौँ, निधन गरौँ। त्यसलाई हामीले उहाँहरूलाई प्रेरणा पाएर आफ्नो आत्मालाई जागृत गरेर विचलित गरेर हामीले अरूलाई पनि त्यसलाई प्रभावित गर्न सक्यौँ भने निश्चय नै हामीले हिन्दुत्वताप्रति आफ्नो आध्यात्मिक जुन हिन्दुत्वको ठुलो आध्यात्मिक शक्ति छ त्यसका प्रति चाहिँ कर्तव्य गरेको ठहरिएको छ। त्यही नै आजको हाम्रो मेरीको जुन उपदेश हो त्यो जमिन लाग्दछ। हुन्छ अभ्यासले गरिने कुरा हो र खास गरिकन हामीले शास्त्रमा धर्मका 10 लक्षण गरेका छन्। ती 10 लक्षणमा एउटा लक्षण मात्र पनि हामीले ग्रहण गर्न सक्यौँ भने हामीले ठुलो धर्म गरेको ठुलो कर्तव्य गरेको ठहरिएको छ। शौचरी विग्रह हिन्दू इतिहास सत्यमा प्रयोग सकेन धर्म लक्षण हाम्रो शास्त्रमा भनिएको छ। ती 10 लक्षणमध्ये एक लक्षणलाई चाहे सत्यलाई लिउँ, चाहे आश्रयलाई लिउँ, चाहे कुनैलाई पनि हामीले साध्न सक्यौँ र त्यसलाई आफ्नो व्यवहारमा उतार्न सक्यौँ भने निश्चयले त्यसलाई खुर्किँदाखेरि अघि निजले भनिएको खुर्कुलाका साथ हामीले अगाडि बढ्न सक्छौँ, अगाडि उठ्न सक्छौँ, माथि उठ्न सक्छौँ। त्यसले हामीले यी 10 लक्षणलाई आफ्नो जीवनमा बिस्तारै बिस्तारै उतार्दै गयौँ भने निश्चयले हामीले आध्यात्मिक ज्ञान आध्यात्मिक हुनेछ, आत्मबोध हुनेछ र त्यो आत्मबोध भएपछि निश्चयले हामी यो छुट्टो प्राप्त हाम्रो छुट्टो प्राप्ति हामीले गर्न सकिन्छौँ। र त्यही कुरा म फेरि पनि यदि निजमा आफ्नो श्रद्धा र भक्ति निवेदन गर्दै यदि विचार शब्दका साथ र यो महती ज्ञान गङ्गाको लागु ठाउँको प्रेम महती यहाँ भेला भएको छ। त्यसका लागि सबै उहाँहरूलाई साधुवादले मेरो जानकी केहीमा त्यो विद्वानहरू केही चाहिँ ठुलैमा योगाभ्यास गरेको व्यक्ति पनि होइन। त्यस हुनाले पनि विचार शब्द धेरै आयोजक निर्णयहरूले बोलिनुपर्छ भनिरहेको हुनाले उहाँहरू सबैलाई मेरो आफ्नो मनमा लागेका विचार कुरा सुनाएको हुँ र बिराउँछु। जय सनातनवादी। योगी नारायणनाथहरू अरू योगीहरू उपस्थित महिला तथा सदन योगीको प्रेरणाले स्नेहले चिन्तनबाट आएपछि कहिले पनि समस्या अभिव्यक्तिहरू गरिसकेको मलाई लाग्दछ। सायद कुनै कुराहरू फेरि जानन्। मुख्य कुरा हामी देशको विभिन्न धार्मिक स्थलहरूमध्ये कन्काई माई 7 माईको सङ्गम एउटा प्रमुख धार्मिक स्थल हो यो क्षेत्रमा। र यसमा मोदीजीले त्यो कोटी हुन् र अरू पनि विभिन्न आयोजनाहरू गरेर यसमा सुगन्ध थपिदिनु भएको छ र बराबर यस किसिमका प्रेरणाहरू यस किसिमका कार्यहरूले गर्दा यसलाई झन् सुन्दर हुँदै जाने भविष्य पनि देखिन्छ। भर्खरै म यो
यज्ञशालाको वरिपरि घुमेर आएँ र त्यहाँ 2-3 धेरै रतमनहरू भएको मैले सुने। यस्तो विवाहको पनि हुनुपर्ने नेपालमा बढी बचाउनु धेरै कार्यहरू हुने भोलिको कार्यक्रम मैले थाहा पाएँ। त्यस्तो गौशालाको गौहरू धेरै धेरै देखेँ। यस प्रकारले 3000 बढी युवक विद्यार्थीहरूले एउटा शिक्षा पाउनु, भोलिदेखि गायत्रीको जप गर्नु एउटा ठुलो क्रिया हुन जान्छ। किनभने हामी ब्राह्मणहरूको यो एउटा ठुलो मन्त्र हो जुन जसको बारेमा यो अस्ति पनि प्रवचन गरिसक्नु भएको छ। त गायत्री बाहेक अरू कुनै मन्त्र त्यो त्यति हुँदैन जसमा गायत्रीको सर्वश्रेष्ठ पङ्क्तिमा आउने मन्त्र हो। त्यसमा आर्थिक दृष्टिकोणले हामीले हेर्दाखेरि धेरै गरिब परिवारहरूले जसले चाङ्गे मिलाएर सबै किसिमको हाम्रो वैदिक रित पुऱ्याएर गर्ने सम्भावना हुँदैन। तर यस्तै स्थलमा आएर सानै किसिमले गर्दाखेरि धेरै सजिलो सुगम र धेरै पुण्य किसिमको एउटा कार्यक्रम हुन जान्छ। त्यस्तै विवाहको कार्यक्रम भोलि हुँदैछ र त्यसपछि मैले अहिले भर्खर यो हाम्रो पुस्तिकामा पनि लेखेको छु। यो कार्यको भोलि अन्त्य होइन, यस कार्यको सुरुवात भोलिदेखि हुँदैछ। अब यहाँ गौशालाको स्थापना हुँदैछ। त्यो गौशालालाई हामीले सही किसिमले सञ्चालन गर्न सक्नु परेको छ। त्यस्तै विद्यालयको स्थापना हुँदैछ, त्यो विद्यालयलाई सञ्चालन गर्नु परेको छ। कगरभिट्टामा पृथ्वीनारायण शाहको हामीले एउटा प्रतिमा राख्ने आयोजना गरेका छौँ। त्यही किसिमका बहुत महत्त्वपूर्ण कार्यहरू हामीले गरेका छौँ। र अहिले पनि यहाँ प्रसङ्ग भइसकेको छ कि धर्म भन्ने कुरा यसका ठुला विद्वानले धेरै धेरै किसिमले व्याख्याहरू गरेका होला। तर मूलतः राम्रो काम, यस्तै किसिमका असल कामहरू, असल भावनाहरू, असल किसिमका उपकारहरूका कामहरू नै धर्म हो। त्यस हुनाले यस्ता कुराहरूको प्रेरणा थालनी विदेशी अञ्चलले गर्यो। हुन त यो योगीजीको क्रममा यो 12 योजना र 12 यसमा यो भएर 14 अञ्चलले गर्ने, त्यसपछि 75 जिल्लामा गर्ने पनि उहाँको धारणा छ। र मलाई लाग्दछ उहाँको जुन धारणा र जुन एउटा अथोट हुन्छ, जुन आत्मविश्वासले उहाँले गर्नुहुन्छ, ती कुराहरू पुरा हुँदै जान्छन्। मैले अस्ति पनि यहाँ निवेदन गरेको छु। हालसालैमा वीरगञ्जको त्यो पिपरामा जहाँ हामीले सम्मेलन गरेका छौँ, त्यहाँ पनि यस्तै एउटा विद्यालयको स्थापना भएको छ। त्यहाँ विद्यालय भवन बन्दैछ, त्यहाँ विद्यार्थीको सङ्ख्याहरू बढ्दैछ। केही दुःख छ, निश्चित रूपमा सुरुका कार्यहरूमा दुःख हुन्छ। तपाईँहरूलाई थाहै छ, सामान्यतया स्कुल, प्राइमेरी स्कुल, मिडल स्कुल, हाई स्कुल, कलेजहरू सञ्चालन गर्दाखेरि स्थानीय जनताहरूलाई बडो कठिनाइ पर्दछ। सबैतिरबाट सहयोग जुट्न गाह्रो पर्छ। तर त्यसको बावजुद पनि ती कुराहरू समय अनुकूल बिस्तारै बढ्दै जान्छन्। त्यही प्रकारले त्यो स्कुल पनि चल्दैछ। त यहाँ पनि सुरुमा हामीलाई कठिनाइहरू होलान्, तर केही मान्छे समर्पित भावनाले यस्ता उपयोगी काम, धार्मिक कामहरू, राम्रा कामहरूमा कम्मर कसेर अठोट गरेर त्यसलाई थालेकोमा निश्चित रूपमा त्यसको भविष्य उज्जवल हुन जान्छ। र त्यसले हाम्रो आचरण व्यवहार धर्ममा पूर्ण रूपले सहयोग पुर्याउँछ। त्यसले एउटा वातावरणको सृजना गर्छ। अब कतिपय मानिसहरूको धारणामा यस किसिमको यज्ञ अथवा यस किसिमको अन्नको
एउटा नोक्सानी भन्ने दृष्टिकोणले पनि गर्दछन्। मैले सुनेको थिएँ एउटा महात्माले भारतको दक्षिणी भागमा यस किसिमको ठुलो यज्ञ गर्ने आयोजना गरेको थियो र त्यहाँ ठुलो प्रकोप हुन सक्छ, प्रकृतिको प्रकोप हुन सक्छ भन्ने भविष्यवाणी पनि गर्नुभयो। तर त्यो कुरा त्यहाँ कता कता चाँडो मिलेर हुन सकेन र केही दिनपछि त्यहाँ त्यसको प्रकोप भयो। त्यस्ता कार्यहरूबाट ठुल्ठुला प्राकृतिक प्रकोपहरू टर्दछन्। त्यसको वायुमण्डलको दूषित वातावरण समाप्त हुन्छ। त्यहाँको जनमानसमा जनभावनामा एउटा नयाँ लहर आउँछ। यसको एउटा भौतिक दृष्टिकोणले हामीले झट्ट उपलब्धि नदेखे पनि अथवा कम देख्ने पनि भावनात्मक किसिमले ठुलो उपलब्धि हुन्छ र भइराखेको छ। आज महिनौँ दिनदेखि हजारौं मान्छे यहाँ उपस्थित भएर धेरै धेरै कुराहरू यहाँबाट ग्रहण गरेर गइराख्नु भएको छ। म पनि यहाँहरूको धेरै समय लिन चाहन्न। हामी वास्तवमा यस क्षेत्रमा धेरै जानकारी राख्ने व्यक्तिहरू होइन। एउटा भावनाले एउटा श्रद्धाले मात्र हामी हैसिना होस्टे गर्न प्रयत्न गर्दछौँ र अब विद्वान विगत वर्गहरूबाट यहाँले अमृतमय वचनहरू सुन्नुहोला यही भनेर विदा हुन चाहन्छु। जय देव, जय नरेश, जय राम। पूर्व प्रधानमंत्री नरेंद्र प्रसाद जी ये आपको धार्मिक मंतव्य आने जाए आपके गुरु हो भगवान हो कि ये धार्मिक शिक्षाएं का है न धार्मिक की शुरुआत हो और इस प्रति ईमान को समक्षमा 1008 स्वामी कैलासानंद जी आपके आध्यात्मिक अभिव्यक्ति बिना सुनीता स्वामी 1008 कैलासानंद मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। ओम नारायणी नमोस्तुते। एकछिन सबैजना मिलेर नाम संकीर्तन गरौँ। त्यसपछि केही आध्यात्मिक चर्चाहरू गर्नेछौँ। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी हे कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा। सच्चिदानंद भगवान को, वेद भगवान को, गायत्री माता को, सनातन धर्म को। आदरणीय योगी पार्टियों एवं
आदरणीय अतिथि गण, उपस्थित विद्वत वृंद तथा समस्त भक्तवृंद, हामीले धेरै दिन विभिन्न विषयहरूमा सम्मेलन गरेर विभिन्न विषयको चर्चा गर्यौं। आयुर्वेदको चर्चा पनि भयो, शिक्षा सम्मेलनमा शिक्षाको चर्चा पनि भयो र हिजो साहित्यिक सम्मेलनमा साहित्यको चर्चा पनि गर्यौं। हामीले गाउँ फर्का पनि भन्यौं, गाउँ फर्का अभियान पनि लाग्यो, वन फर्का अभियान पनि लाग्यो र दक्षिणदेखि उत्तरतिर फर्क्यौं भन्ने अभियान पनि लाग्यो। तर आजको जुन अभियान हो, आजको अभियान पनि एउटा नौलो अभियान हो। जुन आजको सम्मेलनमा जुन अभियान हामीले चलाउँदैछौँ, यस अभियानको नाम हो भित्र फर्कने अभियान। बाहिरबाट भित्रतिर फर्कने अभियान। आत्मा भित्र फर्कने, यता अध्यात्ममा, आत्मामा, आत्मातिर फर्किने, मूलतिर फर्किने, जुन केन्द्र हो त्यो केन्द्रतिर फर्किने, जुन सबको अधिष्ठाता हो त्यो अधिष्ठातातिर फर्किने, सबैलाई हेर्न छोडेर आफूलाई हेर्ने, सबैलाई सुधार्न छोडेर आफूलाई सुधार्ने, अर्काको दोष देख्न छोडेर आफ्नो दोष देख्ने, अर्काको विकास देख्न छोडेर आफ्नो विकास देख्ने, आफ्नो विकासको चिन्ता गर्ने, आत्मविकास गर्ने, स्वयंको विकास गर्ने। उद्धरेदात्मनात्मानं नात्मानं अवसादय। र बड़ा राम्रा राम्रा प्रसंगहरू हामीले सुन्दै थियौं। एकचोटि एउटा राजा थियो, कुनै देशमा ठुलो राजा थियो। त्यो राजाकी आमा बिमार भएछिन् अनि त्यो राजाकी आमाको एउटा चिन्ता रहेछ। तिनले एउटा चिन्ता भयो कि मेरो ठुलो वाटिका छ, जुन बगैँचा ती राजाकी आमाले बगैँचा लगाएकी थिइन्, त्यसको देखरेख गर्थिन्, ती बगैँचामा काम गर्थिन्। अनि ती बिमारी भएपछि तिनलाई त्यो बगैँचाको फिकर भयो कि अब के गर्ने, अब कसले हेरचाह गर्छ। ती राष्ट्रपतिकी आमाले आफ्ना छोरालाई भनिन् कि बाबु मेरो एउटा काम गरिदिनु तिमीले, म बिरामी भएको छु, म त बगैँचाको हेरचाह गर्न सक्दिन, त्यसो हुँदा तिमीले गरिदिनु भनेर ती आमाले भनिन्। छोराले भने आमा यो कुन ठुलो कुरा हो र, म सारा देशको हेरचाह गर्ने मान्छे, म सारा देशमा शासन गर्ने मान्छे, त्यति सानो एउटा तिम्रो बगैँचाको हेरचाह किन गर्न सक्दिन भनेर त्यो राष्ट्रपतिले के गर्यो भने त्यो सेनापतिलाई भनिदियो। सेनापतिलाई भनौ कि आमाको बगैँचाको रक्षा गर्नु परेको छ, धेरैभन्दा धेरै सैनिक टैंकहरू ल्याएर त्यहाँ चारैतिर तिमीहरूले त्यो उभ्याएर त्यसको रक्षा गर्नु। खबरदार, त्यसमा कुनै प्रकारको भूलचुक हुनु हुँदैन भनेर सेनापतिलाई भनिदियो। सेनापतिले धेरै सेनाहरू ल्याएर त्यो बगैँचाका चारैतिर त्यहाँ सेनाहरूले तम्बु गाडेर छाउनी बनाए। अनि यसो कताबाट चरो उडेर आउँथ्यो भने उनीहरूले गोली हानेर त्यो चरोलाई मारिहाल्थे। यो राष्ट्रपतिका आमाको बगैँचा हो, यसभित्र चरो पनि पस्न सक्दैन, मुसो पनि पस्न सक्दैन, मान्छे त आउन सक्दै सक्दै। त्यहाँ ट्याङ्क राखेका थिए, ठुला ठुला मिसिन गन्नु राखिएका थिए, कतैबाट कोही नआओस्। राष्ट्रपतिकी आमाको बगैँचा हो, त्यसको रक्षा गर्नु परेको छ। 1 महिनासम्म ती सैनिकहरू त्यहाँ बिहान बेलुको लेफ्ट राइट गरेर उता हिँड्थे अनि त्यहाँ तारवार लगाएर सबै प्रकारले रक्षा गरे। 1 महिनापछि जब त्यो राष्ट्रपतिकी आमा निको भइन्, तिनलाई सञ्च भयो, निको भएपछि तिनी आफ्नो बगैँचा हेर्न आइन्। यसो हेर्दा त ती धेरै दुखी भएर भन्न थालिन् आफ्नो छोरालाई कि नानी तिमीले एउटा पनि मेरो सानो काम पनि गरिदेऊ न, मैले तिमीलाई भनेको थिएँ कि मेरो बगैँचाको रक्षा गरिदिनु, तर तिमीले त्यति पनि गरिदेऊ न। राष्ट्रपति छोराले भनौ कि आमा कसले भन्छ मैले गरिन भनेर। हेर त 5000 सैनिक मैले त्यहाँ छाउनी बनाएर राखिदिएको छ, एउटा मुसो पनि आजसम्म भित्र पसेन, झिँगा पनि आउन सकेन, मान्छे पनि कुनै जान सकेन, कसले भन्छ मैले रक्षा गरिन। मैले धेरै रक्षा गरेको छु, पैसा पनि खर्च गरेँ, त्यहाँ सैनिक पनि राखेको छु,
धेरै रक्षा गरेको छु बगैँचाको। ती बुढी आमाले सोधिन् कि बाबु तिमीले त्यो सबै त गर्यो, त्यहाँ ट्याङ्क पनि मगायो, मसिन गन पनि मगायो, सैनिक पनि मगायो, तर एउटा काम गर्यो कि गरेन? के काम भन्दा कि ती बगैँचामा जुन रुखहरू थिए ती रुखका फेदामा तिमीले त्यहाँ पानी हाल्यो कि हालेन? कहिले अरायो कि अराएन त्यहाँ पानी हाल्न भन्दा त्यो छोराले भन्यो, यो आमा बाँकी चाहिँ मलाई सबै थाहा थियो, तर यो पानी पनि रुखका फेदा लाउनु पर्छ यो कुरा मलाई थाहा थिएन, यो कुराको मलाई ज्ञान थिएन। युद्ध गर्नुपर्छ, शत्रुलाई मार्नुपर्छ, दुश्मनलाई भगाउनुपर्छ, यो सबै त थाहा छ, तर यी वृक्षहरूलाई कसरी बचाउनु पर्छ यो कुराको मलाई त ज्ञान थिएन। अनि पानी हाल्नुपर्छ त आमाले भनिन्, बाबु यी रुखहरूका जुन प्राण हुन्छन् ती माथि हुँदैनन्, हाँगा डिङ्गामा हुँदैनन्, मुन्तिर जरामा हुन्छन्। यदि ती जराहरूलाई हामीले पानी हालेर सिंचन गर्यौं भने ती रुख हरिया भरिया भएर फलफुल दिन्छन्। यदि हामीले जरामा चाहिँ पानी नहालेर बाहिरबाट हामीले कति नै सुरक्षा गर्यौं भने पनि ती रुख चाहिँ बाँच्न सक्दैनन्। ती रुखको, वृक्षको, बगैँचाको सुरक्षा बाहिरबाट हुँदैन। बाहिरबाट कति नै रक्षा गरे पनि यदि हामीले मूलमा सिंचन गरेनौं भने, त्यो मूल सुक्यो भने, त्यो जरो सुक्यो भने ती राम्रा राम्रा रुख पनि त्यत्तिकै सुक्दछन्। र अध्यात्म चर्चामा अध्यात्म विद्याले आफ्नो सिंचन गर्नु भन्दछ, आफ्नो भित्रको सिंचन गर्नु, भित्रको विकास गर्नु, बाहिरको विकास। यदि भित्रको विकास राम्रो छ भने मात्रै बाहिरको विकास पनि हुन्छ। यदि भित्रको विकास भएको छैन, हाम्रो जीवनको विकास भएको छैन, अन्तःकरणको विकास भएको छैन भने बाहिर हामीले जति नै श्रृङ्गारे पनि, जति नै समाजलाई, जति नै विश्वलाई, जति नै जगतलाई सजाए पनि त्यो जगतले हामीलाई सुख शान्ति दिने छैन। आज विश्वमा मनुष्यको त्यस्तै नै अवस्था भइसकेको छ। मनुष्यले आफ्नो सारा समग्र चेतना बाह्य जगतलाई सजाउनमा नै खेर फालेको छ। मनुष्यको सारा ध्यान बिहानदेखि बेलुकासम्म, जन्मदेखि मृत्युसम्म सबै ध्यान त्यो बाहिर जगतलाई सजाउन, कसरी घरलाई सुगर सफा पारौं, कसरी लुगा धोएर सुकिला पारौं, कसरी बाटोघाटो राम्रा बनाऊ, यिनै कुरालाई मात्र उसले ध्यान दिएर यिनै कुरालाई राम्रो समार्नपट्टि लागेको छ। र उसले आफ्नो भित्र नहेरेर, भित्र चाल नपाएर, भित्रतिर ध्यान नदिएर उसका भित्रको जुन जरो हो, उसको जीवनको जुन मूल हो, त्यो मूल चाहिँ आज सुकिसकेको छ। मूलमा उसले पानी हाल्न बिर्स्यो र उसले बाहिर मात्रै नै सबै तयारी गरिरह्यो। यदि बाहिर मात्रै हामीले विश्वलाई सुन्दर बनायौं भने त्यो संसारमा बस्ने मान्छे असुन्दर हुन्छ। यदि बाहिरको संसार राम्रो बनाइयो भने मान्छेको मन अशान्त हुन्छ। आज धेरैभन्दा धेरै मान्छेहरू अशान्त मन भएर बिमारी भइरहेका छन्। मान्छेहरू अस्वस्थ भएर अस्पतालमा गएर दबाई खाएर उनीहरूलाई बाँच्नु परेको छ। भौतिक पदार्थ धेरै भयो जीवनमा, तर मानसिक शान्ति छैन। किन छैन भने आध्यात्मिक ज्ञान छैन, भित्रतिरको ज्ञान छैन, बाहिरको सबै ज्ञान छ। धेरै ठुलाभन्दा ठुला ज्ञानीले पनि बाहिरको जति नै ज्ञान गरे पनि जबसम्म उसलाई भित्रको ज्ञान हुँदैन, आत्म सुधार हुँदैन, तबसम्म बाहिरको ज्ञानले उसलाई सुख शान्ति दिन सक्दैन। एउटा बडा राम्रो कथा उपनिषदमा हुन्छ कि एकजना ऋषि थिए, त्यागी ऋषि थिए। कि त्यागी ऋषि कहिले पनि कसैसँग याचना गर्न जाँदैन थिए, ठुला शास्त्रहरूको रचना गर्थे अनि उनकी वृत्तिले आफ्नो पेट पालन गर्दथे। त्यसरी वो जीविका चलाउँथे ती ऋषि। एकचोटि त्यस देशका राजालाई मान्छेहरूले गएर भने, यति ठुलो विद्वान छ तिम्रो देशमा, तर त्यो विद्वान गरिब छ, त्यसको पासमा खान पनि छैन, बस्ने घर पनि छैन, तिमीले गएर किन त्यसको मद्दत गर्दैनौ भन्दा त्यो राजाले यसो विचार गर्यो, हो गर्नुपर्छ। मान्छेहरूले भने, मन्त्रीहरूले भने, राजन तिम्रो धनले तिम्रो यश कमाउँदैन, यो तिम्रो महलले तिम्रो यश कमाउँदैन। त्यस्ता विद्वानको सेवा गर्यौ भने त्यस्ता विद्वानले आफ्ना ग्रन्थमा तिम्रो कीर्ति लेखिदिन्छन्। तिम्रो प्रशंसा लेख्यो भने त्यो ग्रन्थले तिमीलाई अमर बनाउँछ, तिम्रो कीर्ति संसारमा हुनेछ। खाली पैसा जोडेर कीर्ति हुँदैन, घर बनाएर मात्रै कीर्ति हुँदैन, सोनाका सिंहासनमा बसेर कीर्ति हुँदैन। त्यसो हुँदा त्यस्ता विद्वानको तिमीले सेवा गर्नुपर्छ, विद्वानको सेवा गर
भन्दा राजाले यसो विचार गर्यो अनि राजाले नोकरहरूका हातमा धेरै माल सामान रुपियाँ पैसाहरू पठाइदियो, गएर दिएर आऊ। ती गरीब महात्माले खान्छन् र गुण गाउँछन्, ती बिचाराहरू दुःख पाएका छन् भनेर राजाले भन्दा राजाका सेवकहरू लिएर गए अनि लगेर ती महात्मालाई भने कि लु, यो राजाले पठाइदिएको हो, तपाईँ यो राख्नुहोस्, यसमा धेरै दिनसम्म खान पुग्ने लाउन पुग्ने रुपियाँ पैसा पनि सबै थोक छ। भन्दा ती महात्माले भने कि त्यो राजालाई भन्नु, त्यो राजा होइन रहेछ, त्यो त भिखारी रहेछ, आफूलाई राजा बन्ने रहेछ, भिखारी रहेछ। त्यसले यदि केही चाहिन्छ भने यहाँ आओस्, म बैठामा आओस्, मैले त्योसँग केही माग्ने होइन, उसले माग्नु छ भने यता आओस्, त्यसो भन्दै आऊ, यसलाई लिएर वापस जाओ, फर्क भनेर ती महात्माले भन्दा ती सेवकहरू फर्केर गए, लगेर त्यो राजालाई ती सबै सामान दिए अनि भने ती महात्मा त अलिक बौला बौला जस्ता पो रहेछन्, यतिको सामान लिएर हामी गयौँ, उसले त के भनेर पठाइदिए, लिएनन्। चाहिन्छ भने राजालाई यहाँ आओ, चाहिन्छ भने यहाँ मागोस् भनिदिए। यसो राजाले विचार गर्यो, आफै जानु पर्थ्यो, म आफै गइन, मैले सेवकलाई पठाएँ, त्यसो हुँदा अनादर भयो भनेर अर्को दिन राजा आफै नै गयो, सबै सामान लिएर राजा आफै त्यहाँ महात्माका शरणमा, विद्वानका चरणमा गएर बिन्ती गर्न थाल्यो कि यो सबै स्वीकार गर्नुहोस्, मैले ल्याएको छु, अब तपाईँले दुःख पाउनु पर्दैन, अब तपाईँले सुखले बसे हुन्छ, कुनै प्रकारको खाँचो हुने छैन। भन्दा ती महात्माले त्यो राजालाई पनि त्यही नै उत्तर दियो। महात्माले भने कि राजन, यहाँ केही पनि चाहिँदैन हामीलाई, तिमीलाई केही चाहिन्छ भने तिमी आएर माग, तिमीलाई केही चिजको खाँचो छ भने हामी दिन सक्दछौँ, तर हामीलाई कुनै चिजको खाँचो छैन। राजाले पनि यसो विचार गर्यो कि महात्मा चाहिँ पागलै रहेछन् नि, बौलाका रहेछन्, सज्जन भए त लिइहाल्थे नि, यस्तो सबै त धन धान्य पठाएको सज्जन भए त लिइहाल्थे नि। राजा वापस लिएर गए आफ्ना महलमा। रातभरि राजालाई निद्रा आएन, रातभरि राजा त्यही कुरो सोच्दै थिए कि किन त्यसो भने महात्माले। अनि राजाले आफ्नो रानीलाई भन्यो, राजाले भने कि रानी, आज यसरी म गएको थिएँ एकजना महात्मा भएकामा, सबै धन सम्पत्ति सामग्री लिएर, तर उनले त यसो भने चाहिन्छ भने माग, मलाई केही पनि चाहिँदैन, तँलाई चाहिन्छ भने माग भने। अन्त म त फर्केर आएँ। रानीले भने किन नमागेको त, माग भने त माग्नु पर्थ्यो नि त। राजाले भने ल, त्यसले के दिन सक्दछ, त्यसका फाटेका लुगा थिए, त्यसको यसै खरेको सानो झुपडी थियो, त्यसले के दिन सक्छ मलाई, म भने त ठुलो महल भएको राजा हुँ, त्यसले मलाई के दिन सक्दछ भन्दा रानीले भने ल, किन सक्दैन, मैले सुनेकी छु कि यस्ता महात्माहरूका पासमा त पारसमणि पत्थर हुन्छ अरे, त्यो पारसमणि पत्थर भेट्यो भने त तिमीले त्यो फलामलाई सुन बनाएर तिमीले सारा महल सुनको बनाउने छौ, यस्ता कति महल तिमीले सुनका बनाउने छौ। यसो त्यो पारसमणि पत्थरको कुरा सुन्ने बित्तिकै राजालाई निन्द्रा आएन। राजाले अब विचार गरे कि उज्यालो हुनुभन्दा पहिले म गएर अब त्यो पारसमणि पत्थर ल्याउँछु अनि सबै लोहालाई फलामलाई सुन बनाएर महल सुनको बनाउँछु, यस्ता धेरै महल सुनको बनाएर म धन कमाउँछु, धन कमाएर म सेना भेला गर्छु, सेना भेला गरेर म अर्को राज्य पनि जित्दछु, अर्को राज्य पनि जितेर अनि त्यसपछि विश्वका सबै राज्य जितेर म चक्रवर्ती हुन्छु अब भनेर राजा बिहान हुनुभन्दा पहिले त्यहाँ राति नै हिँडे महलबाट त्यो महात्माको कुटियामा पुगेर राति नै त्यहाँ आवाज लगाउन थाले कि म आए, किवाड खोल्नुहोस् भन्दा भित्रबाट महात्माले भने को भन्दा राजाले भन्यो म राजा हुँ, म दिउँसो आएको थिएँ दिनलाई, अब आएको लिनलाई, यतिखेर म लिनलाई आएको छु, मलाई दिनुहोस्। महात्माले भने मैले त दिउँसै भनेको थिएँ नि, राजा होइन तिमी भिखारी रहेछौ, तिमीलाई चाहिन्छ भने माग्न आउनु भनेको, आयो कि आएन भन्दा राजाले भन्यो हो प्रभु, म त आएको छु, मलाई दिनुपर्छ। तर महात्माले भने म दिन्छु, तर अहिले यति चाँडै दिन 6 महिनासम्म यहाँ म बैठामा बस्नुपर्छ, मेरा पासमा बस्यौ भने मात्रै म तिमीलाई दिन्छु, तिमीले मागेको कुरा बुझ्यौ। अब राजाले यसो विचार गरेर 6 महिना कुनै ठुलो कुरो होइन, त्यस्ता 6 महिना कति गए जिन्दगीमा, यदि 6 महिना बस्दा पनि पारसमणि पत्थर पाइन्छ भने त्यो कुनै ठुलो कुरा होइन। राजाले भने लु हजुर म 6 महिना बस्छु। अब के भयो भन्दा त्यो कणाद ऋषिले भने कि जसरी म बस्छु त्यसरी बस्नुपर्छ, जसरी म खान्छु त्यसरी खानुपर्छ, जतिखेर म सुत्छु उतिखेर सुत्नुपर्छ, जतिखेर
म उठ्छु उतिखेर उठ्नुपर्छ, मैले जे गर्छु त्यही नै गर्नुपर्छ, मन्जुर छ भन्दा राजाले भने मलाई मन्जुर छ। अब हेर्नुहोस्, एउटा ज्ञानी, एउटा तपस्वी, एउटा ऋषि, एउटा ब्रह्मदर्शी का पासमा एकजना सामान्य व्यक्ति आएर बसो, तर 6 महिनासम्म उनको क्रियाकलाप जस्तो ती ऋषिले गर्थे त्यस्तै गर्दा, जतिखेर सुत्ते उतिखेर सुत्दा, जे खान्थे त्यही खाँदा, उनले स्नान गर्न जाँदा उनले पनि स्नान गर्न जाँदा उनको अन्तःकरण निर्मल भएछ। 6 महिना भएपछि अब पहिले एउटा ऋषि थिए, अब त 2वटा ऋषि भए। राजाले पनि कौपिन लगाएर, राजाले पनि मृग चर्म उछ्याएर, राजाले पनि त्यहाँ भजन गर्ने, जप गर्ने, समाधि लगाउने। अब हुँदा हुँदै 6 महिना पूरा भएपछि त अब 2वटा ऋषि भए। त्यहाँ 6 महिना भएपछि राजाले सोधे, ऋषिले सोधे, राजन अब तिमी के माग्न आएका थियौ? अब 6 महिना पूरा भए, त्यसो हुँदा आफूले दिएको वचन अनुसार म आज तिमीलाई त्यो चिज दिनेछु, अब तिमी के माग्न आएका थियौ लु भन। भन्दा ती राजाले भने कि प्रभु अब मलाई केही पनि चाहिँदैन, मैले सबै थोक पाएँ। अब मलाई केही पनि चाहिँदैन, मैले सबै थोक पाएँ। मेरो मनमा कुनै कामना छैन, इच्छा छैन। तपाईँले इच्छालाई नै मारिदिनु भयो, कामनालाई मारिदिनु भयो, वासनालाई मारिदिनु भयो। अब त के इच्छा नै छैन। अब म संसारको सबैभन्दा ठुलो राजा हुँ। उतिखेर तपाईँले ठिक्क भन्नुभएको थियो म राजा थिइनँ, म भिखारी थिएँ। किनभने अरू भेट्टाए पनि हुन्थ्यो, धेरै पाए पनि हुन्थ्यो भन्ने भावना थियो। जुन व्यक्तिका मनमा अरू भेट्टाए पनि हुन्थ्यो, धेरै पाए पनि हुन्थ्यो भन्ने भावना हुन्छ, त्यो भिखारी नै हुन्छ। त्यो महलमा बसे पनि, झोपडीमा बसे पनि, सडकमा बसे पनि, जहाँ बसे पनि, हिमालयमा बसे पनि, गुफामा बसे पनि, मन्दिरमा बसे पनि, यदि त्यो मान्छेको मनमा यो विचार आउँछ कि अरू भेट्टाए पनि हुन्थ्यो, थोरै अरू पाए पनि हुन्थ्यो भन्ने यस्तो भावना आउँछ भने त्यो भिखारी नै हो। त्यसो हुँदा राजाले भने अब कुनै कामना नै छैन, कुनै इच्छा नै छैन, मैले त यस्तो आनन्द प्राप्त गरेको छु। अब यो ब्रह्म आनन्दको अगाडि संसारका ती वैभवहरू, ती सुखहरू, ती द्रव्यहरू तिनले मलाई सुख दिन सक्दैनन्। त्यतिखेर म महलमा भए पनि दुखी थिएँ, चिन्तित थिएँ। महलमा भए पनि मेरो राज्यको खोसिन्छ कि भन्ने मलाई डर थियो। महलमा भए पनि मेरो अपकीर्तिको हुन्छ कि भन्ने मलाई डर थियो। धेरै प्रकारको डर थियो। मलाई मृत्यु ल्याएर ग्रसित गर्छ कि भन्ने डर थियो। त्यहाँ भयग्रस्त थिएँ। अब यहाँ म रुखमा पनि सुत्दछु, यहाँ बस्छु, म गंगाजल पिएर बस्छु छु, तर मलाई कुनै डर छैन। अभय सत्य संशुद्धि, अब यहाँ म अभय भएर बसेको छु, एकदम परमानन्द छु। त्यसो हुँदा मलाई अब केही पनि चाहिँदैन, किनभने मैले सबै थोक पाइसकेँ। यम लब्ध्वा